Did you know SC को क्वेशन नम्बर 10 बाट फुल मार्क्स सेक्युर गर्न सकिन्छ? ग्रामर देखेर डर लाग्छ? आज म तपाईलाई एकदमै सिम्पल टेक्निक सिकाउने छु गेस नगरिकन फुल मार्क्स सेक्युर गर्ने। भिडियोको अन्तिमसम्म हेर्नुहोस् किनभने एससी स्टुडेन्ट्सले गर्ने कमन ग्रामर मिस्टेक्सहरु म भिडियोको अन्त्यमा भन्नेछु। Let's dive into the class. First, the golden order that you must memorize and follow in the exam. यसमा हामी के गर्छौं? Stop, look, decide and apply. Find time, find subject, check structure and apply rule. ग्रामर क्वेशन सल्भ गर्न अगाडि एन्सर लेखिहाल्ने हैन, फर्स्ट एनालाइसिस गर्ने। स्टेप 1 मा टाइम फाइन्डिङ गरेपछि हामीलाई चाहिँ टेन्स क्लु थाहा हुन्छ। फर एक्जाम्पल यस्टरडे युज भएको छ कि टुमोरो or लास्ट नाइट or अलरेडी जस्ट or verb to छ भने ती सबैले हामीलाई के क्लु दिन्छ भन्दाखेरि कुन चाहिँ टेन्स युज हुन्छ, पास्ट टेन्स युज हुन्छ कि प्रेजेन्ट टेन्स युज हुन्छ कि अर फ्युचर टेन्स युज हुन्छ, त्यो क्लु पाउँछौं र पछाडी प्यासेजमा पनि हामीलाई चाहिँ हेल्प गर्छ। सेकेन्ड स्टेपमा सब्जेक्ट फाइन्डिङ गर भनेको छ। सब्जेक्ट फाइन्डिङ गर्दाखेरि यो सिंगुलर हो कि प्लुरल हो, फर्स्ट पर्सन आई वी हो कि सेकेन्ड पर्सन यु हो, और थर्ड पर्सन ही सी इट और दे हो, त्यो हामीले थाहा पायौं भने यसले हामीलाई के कुरामा सपोर्ट गर्छ भन्दाखेरि सब्जेक्ट भर्ब अग्रीमेन्टमा सब्जेक्ट अनुसार भर्ब कुन चाहिँ युज गर्ने त्यसमा हेल्प गर्छ। एट द सेम टाइम आर्टिकल्स युजमा पनि हामीलाई सपोर्ट गर्छ। थर्ड स्टेप चेक द स्ट्रक्चर। स्ट्रक्चर चेक गर्ने भनेको सेन्टेन्स एक्टिभ भोइस छ कि प्यासिभ भोइस छ, डाइरेक्ट स्पीच छ कि इनडाइरेक्ट स्पीच छ, और कन्डिशनल सेन्टेन्स युज भएको छ कि पॉजिटिभ वर्ब छ, यो सबै हामीले हेर्यौं भने त्यो अनुसारको रुल हामी अप्लाई गर्न सक्छौं। यदि तपाई अझै पनि एक्टिभ प्यासिभ भोइस, डाइरेक्ट इनडाइरेक्ट, इफ कन्डिशनल, पॉजिटिभ वर्ब र सेन्टेन्सको टाइपमा कन्फ्युज हुनुहुन्छ भने you can watch these videos on my channel and finally apply the exact rule. अब हामीले सेन्टेन्स को स्ट्रक्चर पत्ता लगायौं, अब त्यो सेन्टेन्स स्ट्रक्चर अनुसार अब रुल युज गर्ने, नो गेस वर्क अनि रुल्स, यी सबै हामी एकदम क्विकली गर्ने छौं। अनि किप इन माइन्ड एभ्री सेन्टेन्स एभ्री ब्ल्याङ्क स्पेस को वरिपरि हामीलाई केही न केही क्लु हुन्छ, त्यो क्लु चिन्न जानु सक्नु पर्छ। फर एक्जाम्पल यदि डबल इन्भर्टेड कमा भित्र सेन्टेन्स छ भने डाइरेक्ट स्पीच को हामी रुल युज गर्न सक्छौं। सो रिमेम्बर दैट वन ब्ल्याङ्क स्पेस वन रुल, यो मिक्स ग्रामर एक्सरसाइज हो, दैट्स व्हाई एभ्री ब्ल्याङ्क स्पेस को छोटो छोटो रुल अप्लाई हुन्छ। सो एभ्री सेन्टेन्समा स्टप, लुक, डिसाइड एन्ड अप्लाई को रुल हामीले युज गर्छौं। टाइम फर एप्लिकेसन। अब हामी एससी 2081 को सुदूरपश्चिमको क्वेशन नम्बर 10 लाई सल्भ गर्नेछौं। यही रुलहरु फलो गरेर हामी अप्लाई गर्नेछौं। A tortoise lazily basking in the sun complain to. Complain भनेको यो verb to मा छ। So this passage is talking about the past event, है, past tense भनेर याद गर्ने। Complain to a and the nothing sea birds. अब sea birds भनेको plural nouns हो। Plural nouns यदि general sense मा use भयो भने we don't use any articles. That's why the correct answer is nothing. Sea birds of her heart feared that no one would teach her. यहाँनिर चाहिँ teach someone भएपछि to हुन्छ. That's why the correct answer is to. Teach her to fly. An eagle hovering near heard her lamentation. अनि ब्राकेटमा चाहिँ हाम्रो क्वेशन ट्याग को अप्सन छ भने चाहिँ दिस वान इज क्वेशन ट्याग। क्वेशन ट्याग को रुल सिम्पल पास्ट टेन्स हर्ड भन्ने छ भनेपछि डिड आउने भयो। एन्ड दिस इज पोजिटिभ स्टेटमेन्ट। नेगेटिभ ट्याग, अब यहाँ नेगेटिभ ट्याग के छ? didn't he. Done. The eagle demanded. Demand भनेपछि अब के छ? अप्सन हेरौँ है त, when, what, why, how. What ले object अथवा thing. अब यहाँ पछाडि reward भन्ने छ, reward भनेको object भयो, that's why हाम्रो करेक्ट आन्सर के भयो त what. The eagle demanded what rewards he would give him if he would take her aloft and float her near the air. अब अप्सन सुरु भयो है त, इन्भर्टेड कमा स्टार्ट भयो। I'll give you, she said, all the riches of the Red Sea. The eagle said that. This one is indirect speech. Indirect speech मा अब हामीले चारवटा अप्सन छ हेरौँ है त। He will teach, I would teach, I would have taught, or last one is he would teach. Indirect speech अनुसार के भयो त? would हुने भयो है, would plus verb 1, would teach हुने भयो। अब यहाँनिर I हुन्छ कि he हुन्छ? डाइरेक्ट स्पीचमा I छ भने इनडाइरेक्ट स्पीचमा आउँदाखेरि त्यो he or she or someone else मा कन्भर्ट हुन्छ। That's why the correct answer is he would teach. The tortoise was carried, is carried, had been carrying to the sky by the eagle. By the eagle भने चाहिँ this one is passive voice. Passive voice मा के हुन्छ? be verb plus verb 3. be verb हाम्रो के छ? was carried, is carried
है दुईटा अप्सन गयो अब इज र वाजमा के हुन्छ भन्दाखेरि यो हाम्रो पास्ट इभेन्टको बारेमा कुरा गरिरहेको छ अघि हामीले सुरुमै थाहा पाएँ कम्प्लेन भन्ने वर्बबाट सो द करेक्ट एन्सर इज वाज क्यारिड while flying in the sky suddenly he let her go अब चारवटा अप्सन छ है त बिकज इन स्पाइट अफ सो इन अर्डर टु पछाडि के भनेको छ सी फेल अन अ लफ्टी माउन्टेन ड्यासिङ हर सेल टु पिसेस इट मिन्स पछाडि हामीलाई रिजल्ट देखायो रिजल्ट देखायो भने चाहिँ कुन चाहिँ कनेक्टिभ्सले हामीलाई रिजल्ट देखाउँछ त सोले बिकजले रिजन देखाउँछ इन्स्पाइटले हामीलाई चाहिँ अनएक्सपेक्टेड अपोजिट रिजल्ट देखाउँछ इन अर्डर टुले पनि रिजनै जोइन गर्छ भने सोले चाहिँ हामीलाई रिजल्ट देखायो द्याट्स वाइ द करेक्ट एन्सर इज सो सी फेल अन अ लफ्टी माउन्टेन ड्यासिङ हर सेल टु पिसेस द tortoise exclaimed in the moment of death I option has have had having deserved my present fate for what had I to do with these wings and the clouds who came with the difficulty move about on the earth अब यहाँ चाहिँ इन्भर्टेड कमा भित्र छ इन्भर्टेड कमा भनेको प्रेजेन्ट टेन्समा हुने भयो आई भनेको फर्स्ट पर्सन सिङ्गुलरको प्रेजेन्ट टेन्स हुनु भयो प्रेजेन्ट टेन्स भने चाहिँ आईसँग हेज अग्री हुँदैन ह्याड र ह्याभिङ पनि अग्री हुने भएन द्याट्स वाइ द करेक्ट अप्सन इज आई ह्याभ इफ मेन ह्याड अल दे विस्ट दे अप्सन चारवटा विल बी अफन रुइन्ड विल हेभ अफन बिन रुइन्ड would be often ruined and would often ruined. This is the if conditional sentence. अब if conditional sentence मा if सँग simple past tense had छ भने main clause मा would plus verb 1, could plus verb 1 or might plus verb 1 हुनुपर्छ. Third option would be often ruined. And the last option this story has made us. Made भन्ने बित्तिकै causative verb. Make get have को है त सो मेकको रुलले के भन्छ जहिले पनि मेकमा चाहिँ verb 1 सो the story has made us realize that we should be content with the things we have. So, all the correct answers, अब सबै correct answer लाई listing गर्ने हो भने 1. Nothing 2. 2. 3. Didn't he? 4. What? 5. He would tease. 6. Was carried. 7. So, 8. Have. 9. Ko would be often ruined. And the last one is realize. Time to learn common mistake that most of the students do. And the last mistake is the most dangerous one that you should avoid. First one, blank space देख्ने बित्तिकै answer छाने हाल्ने. Second mistake is skipping the clue. They skip the clues. मैले अघि भने every sentence मा clue दिएकै हुन्छ. त्यो clue उनीहरूले skip गर्छन्. And then they made the mistake. अनि तेस्रो मिस्टेक जुन धेरै विद्यार्थीले गर्छन् एक्टिभ पेसिभ भोइस र डाइरेक्ट इन्डाइरेक्ट स्पिचको रुल चाहिँ मिक्स गरिदिने जसले गर्दाखेरि अभियसली तपाईको अप्सन मिस्टेक हुन्छ And the last one is the most dangerous one. धेरै जस्तो नानी बाबुहरूले के गर्नुहुन्छ नि they don't read the questions मा most of the time rewriting is not necessary भनेर लेखिएको हुन्छ यदि यो लेखिएको छ भने तपाईले पुरै प्यासेज चाहिँ रिराइट गर्नु पर्दैन करेक्ट आन्सरलाई नम्बरिङ दिएर लिस्टिङ चाहिँ गर्नुपर्छ है त त्यहाँ नम्बरिङ एबीसीडी दिएको छ कि 1 2 3 4 दिएको छ त्यो लिस्टिङ लेखेर त्यसको आन्सर हामीले लेख्नु पर्छ यदि माथि क्वेशन्समा ब्र्याकेटमा रिराइटिङ इज नट नेसेसरी भन्ने अप्सन छैन भने चाहिँ हामीले होल प्यासेज सार्नु पर्छ र यहाँनिर नानी बाबुले के मिस्टेक गर्नुहुन्छ भन्दाखेरि दे डोन्ट अन्डरलाइन द आन्सर व्हेन यु डोन्ट अन्डरलाइन द आन्सर नो वन इज गोइङ टु चेक योर प्यासेज पुरै लेख्नु भयो भने यु हेभ टु अन्डरलाइन इट इज अ मस्ट है यु हेभ टु अन्डरलाइन द आन्सर एन्ड देन इट इज डन And that's all for today. यो भिडियोले पक्कै पनि तपाईलाई एसए एक्जाममा 5 out of 5 लिएर आउन हेल्प गर्छ. Start practicing this from today and apply this in your essay exam. If it helps, come back and comment. Thank you for watching. Keep learning with Excel with Roma.